सकुमै आत्महत्या गर्नु बाध्य गराइसकुमै। मेरो पनि परिवार छ, मेरो पनि बच्चा छ, 5 वर्षको बच्चा छोडेर मम्मी न्यायको लागि कहिले परेको छ कि कहिले अदालतमा बारम्बार धाइरहे। 1 वर्ष हुन लागिसक्यो, उल्टी उसलाई एक दिन पनि हामी जस्तो पब्लिकलाई सानो चोरी केसमा त 20-25 दिन हिरासत राखिन्छ भने उसलाई बलात्कार गरे भनेर म सम्पूर्ण परिवारसँग जाने बेलामा उसलाई एक दिन पनि हिरासत नराखी धरोटीमा 1.5 लाख धरोटीमा छोड्ने एसपी रामबहादुर केसी, डिएसपी जनक मल्ल र इन्सपेक्टर सुशील थापा यहाँहरूकै सेटिङमा आमामाथि उल्टो हनी ट्र्यापको मुद्दा दर्ता गरियो। यसको लागि चाहिँ के सरकार पनि ध्यायो, म एउटा पीडितलाई मर्न बाध्य गरायो। पीडित तपाईँले चाहिँ केही त्यस्तो गृह मन्त्रालयमा केही भन्नुभयो, गृहमन्त्री रवि लामिछानेले भेटेर केही त्यस्तो नै? मैले त्यस्तो भेट्ने अवसर त थिइनँ, भेट्दा पनि भेटेन। म अस्ति मात्रै आएको उताबाट, दाङबाट, म यहाँबाट भेट्न सक्ने थिइनँ। मैले कुराहरू मेरो कुरा राखेको छु, सकेसम्म चाहिँ मैले भेट्ने गर्छु। तपाईँले बताएअनुसार नै प्रहरीले अलिकति अन्याय गरेको भन्ने तपाईँले भनेअनुसार चाहिँ देखिन्छ होइन? त्यसका लागि गृहमन्त्रीलाई नै गएर तपाईँले आफ्नो दुखेसो राख्दा उचित हुन्छ नि होइन? हजुर, मैले सम्भव भएसम्म चाहिँ भेटाउने भन्ने कुरा पनि छ। हजुर, म सम्भव भएसम्म उहाँसँगै भेटेर, रविलाई एउटा पत्रकार हुँदा पनि, अरू जे भए पनि पत्रकार हुँदा पनि त्यहाँले हरेक चेलीको चाहिँ यस्तै आँसु पोस्नु भएको थियो। अहिले म पनि एउटा पीडित हो, त्यो दाई भनेको माइती हो, मलाई न्याय अवश्य दिनुहुनेछ। मैले चाहिँ अहिले दाङ जिल्लाको एसपी रामबहादुर केसीलाई फोन लगाइरहेको छु बलात्कारीको पक्षमा। हेलो एसपी साहब, नमस्कार। नमस्कार, म युवराज सफल भन्ने मान्छे बोल्दैछु। हजुर हजुर हजुर। अनि तपाईँहरूको काम पब्लिकलाई न्याय दिने हो कि बलात्कारीलाई चाहिँ बचाउने हो सर? तपाईँको ड्युटी के हो तपाईँको? त्यो कुरा हामीले अनुसन्धान गरेर अदालतमा। अनि तपाईँले पीडकलाई कति दिन हिरासत राख्नुभयो? होइन, तपाईँ नेपाल सुन्नु न, नेपाल प्रहरीको वर्दी लगाएर बलात्कारीसँग मिल्न तपाईँलाई छुट कहिले दियो? होइन, मिडियासँग बोल्दैछु म, देख्नुभयो, ओलामा फेरि कल गर्छु। र दाङका एसपीले तपाईँको चाहिँ रामबहादुर केसीले फोन काट्नुभयो, बोल्न नसकेर फोन काट्नुभयो, बलात्कारीसँग सेटिङ गरेर लाखौँ खाएर तपाईँको चाहिँ। मैले अब डिएसपीलाई गर्छु एकचोटि, इन्सपेक्टर नम्बर छ छैन होइन? ल, म डिएसपीलाई फोन गर्दैछु, जनक बहादुर मल्ल, उसले के भन्छ? डाङ डिएसपी जनक बहादुर मल्ललाई म फोन गर्दैछु। एसपी साहबले चाहिँ छोटो बोलेर फोन काट्नुभयो उहाँले। हेर्नु होला, ए मल्लजी बोल्दै हुनुहुन्छ? जनक बहादुर मल्लजी, म युवराज सफल बोल्दैछु, म एउटा प्रेस मिटमा छु सानो होइन? म एउटा प्रेस मिटमा छु। अनमोल मिडिया युट्युब च्यानल, जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। त्यही, मेरो नाम समीक्षा कोइराला, म दाङ जिल्लाबाट हो। म दाङ जिल्ला अदालतमा मेरो न्याय खोज्न जाने बेलामा त्यहाँको तहसिलदार निरञ्जन बाबु पाण्डेबाट म बलात्कारको शिकार भएको सरकारी क्वार्टरभित्रै तिम्रो मुद्दा मिलाइदिन्छु, हिँड, मैले पहिला पनि उच्चमा पनि छपलमा बसेँ भनेर मलाई लगेर त्यहाँ जबरजस्ती करारी गर्नुभएको हो। त्यसपछि मैले असारमै घटना हुने बित्तिकै मैले जिल्ला प्रहरी कार्यालय दाङमा मेरो जाहेरी दिएँ। जाहेरी दिन बित्तिकै त्यो जाहेरी 3-4 महिनापछि पहिले दर्ता गर्छु भन्नुभयो। त्यसपछि त्यो जाहेरी चाहिँ गायब भयो, हरायो, छैन, के गर्छ सब नभएको जाहेरी, के अरे पछिसम्म 7 दिने मान्छे कोही छैन भनेर त्यो जाहेरी हरायो। त्यसपछि पनि मैले मङ्सिर 8 गते 20 गते फेरि अर्को जाहेरी दिएँ, अनि त्यो जाहेरी दिइसकेपछि त्यो जाहेरी पनि दर्ता भएन। अनि दर्ता नभएपछि त्यही जाहेरीलाई पछि यताबाट युवराज दाईसँग कन्ट्याक्ट भइसकेपछि
युवराज दाईको पालमा मेडिकल भयो अनि जाहेरी दर्ता भइसक्यो भन्नु मानव अधिकारबाट 20-25 साना सबै म्यामहरू सबै जाँदाखेरि दर्ता भइसक्यो तिम्रो जाहेरी अब कारवाही मात्रै अगाडि बढाउनु छ दर्ता भयो उन टेन्सन नगर भनेर हामीलाई एसपी डिएसपीले त्यस्तो गरेपछि हामी पनि त्यत्रो मान्छेको अगाडि भनेपछि हामीले पनि विश्वास गऱ्यौँ अब त कारवाही अगाडि बढ्छ होला दर्ता भयो भनेर विश्वास गरेर फर्क्यौँ त्यसपछि मलाई हनी ट्र्यापको मुद्दा दर्ता भयो मेरो मेडिकल पनि दुईपटक भयो त्यहाँको डिएसपी एसपीहरूले कति खानुभएको छ घुस खानुभएको छ निरञ्जन बाबु पाण्डेले कति दिनुभएको छ र मेरो जाहेरी दर्ता नगरेर त्यहाँको जाहेरी दर्ता गर्नुमा म पीडित हो म माथि यस्तो के अरे अपराध भयो जघन्य अपराध भयो भनेर म सुरुमा जाँदाखेरि होइन तिमी सोझो छौ तिमीलाई के अरे भोलि यताउता गर्न सक्छ तिमी डाइरेक्ट आयौ ठिकै भयो भनेर भनेको मान्छेले पछि मेरो जाहेरी 3-4 पटक दिने बेला पनि दर्ता नगरेपछि मैले हुलाक मार्फत जाहेरी दर्ता गरे हो त्यसपछि अनि पक्राउ पुर्ची काट्दै काट्नु भएन म उसमा कारागार गएँ कारागार गएर आइसकेपछि 1.5 लाख धरोटमा छुट्याएँ हनी ट्र्याप भनेर मलाई उल्टो मुद्दा दर्ता भयो अनि त्यस आइसकेपछि मेडिकल गरेको लगभग 2 महिनापछि हामीले जाहेरी दर्ता गर्न सक्दैनौँ भनेर जाहेरी फिर्ता गरिसकेपछि युवराज दादाकै पहलमा मैले हुलाक मार्फत जाहेरी राखेँ त्यसपछि शनाखतलाई बोलाउनु भयो जाहेरी दर्ता चैत 28 गते मेरो जाहेरी दर्ता भयो जाहेरी दर्ता भइसकेपछि हामीले कारवाही प्रक्रिया हामीले उ गर्ने हो हाम्रो काममा डिस्टर्ब नगर हुन्छ काम भनेर त्यसपछि पनि बसेँ म अनि बैशाख 16 गतेसम्म केही गर्नु भएन नगरिसकेपछि म आएर किन यस्तो गर्नुभयो किन भनेर सोध्ने बेलामा अदालतले दिएको छैन त्यो चाहिँ ठुलो मान्छे हो हामीले गरेर हुन्न अदालतले दिने हो पक्राउ पुर्जी दिएको छैन हामीले पक्राउ गर्न मिल्दैन यत्तिकै भनेर भनिसकेपछि म त्यही जिल्ला प्रहरी कार्यालय अगाडि नै ब्यानरसहित म त्यही अनसन बसेँ त्यसपछि म त्यहाँ बसिसकेपछि तत्काल मिसिल अदालत लग्नु भएर पक्राउ पुर्जी काटेको देखाउनु भयो अनि 17 गते पक्राउ गरियो भन्नुभयो 18 गतिमा तुलसीपुर बजारमा जाने बेलामा निरञ्जन बाबु पाण्डे जुन बलात्कारी त्यसलाई मैले बजारमै देखिसकेपछि म आएर एसपी रामबहादुर केसीसँग भने हजुरहरूले 17 गते पक्राउ गरेको भन्नुहुन्छ मैले 18 गते के अरे उहाँ तुलसीपुर बजारमा मेरै आँखाले देखेको छु त्यहाँको स्थानीयले देखेको छ किन यस्तो गर्नुभएको छ सर हामी जस्तो हामी एउटा सामान्य पब्लिक सामान्य चोरीको उसमा त 20-25 दिन हिरासत राख्नुपर्ने हजुरहरूले किन यस्तो गर्नुभयो किन बाहिर छोड्नु भएको छ भन्दा होइन भित्रै छ हिरासतमै छ मान्छे भनेर भन्नुभयो अनि म्याद थप्छ भनेर भन्नुभयो 20 गतिको दिन म त्यहाँ बसिरहेँ म्याद थप्छ भनेर ऊ मान्छे चाहिँ बाहिरै थियो अनि मेरो आँखामा छारो हाल्ने तरिकाले यो गरेर 20 गते साँझ एकैछिन ल्याउनु भयो त्यहाँबाट अनि मलाई जबरजस्ती त्यहाँबाट उठाएर सेफ हाउसमा लगेर जानुभयो अनि थुन्से बस रहेछ 21 गते त्यो पनि मलाई थाहा भएन त्यहाँ भन्दै भन्नु भएन मेरो मुद्दामा थुन्से बस रहेछ अनि 20 गते मलाई राति 11 बजेतिर त्यहाँको महिला प्रहरी सबै मिलेर मलाई सेफ हाउसमा लगेर छोड्नुभयो त्यसपछि मलाई सेफ हाउसबाट निस्किन दिनु भएन त्यहाँ चाबी लगाएर राख बाहिर निस्किन नदेऊ भनेर सेफ हाउसको म्यामलाई भन्नुभएछ नगरपालिकाबाट सेफ हाउस सञ्चालित सेफ हाउस हो अनि मलाई त्यहाँ चाबी लगाएर भित्र थुन्नुभयो 21 गते मेरो सुनछेक बसको दिन मलाई भित्र राख्नुभयो अनि म त्यहाँ गरेर त्यहाँबाट गेट खोलेको मौका पारेर म भागेर निस्केँ त्यो सेफ हाउसबाट अनि म सिधै अदालत आएँ अदालत आएपछि थुन्छेक बस रहेछ म त्यही बसेँ अदालतमा उसलाई उपस्थित मात्रै गरायो मलाई इजलासभित्र मैले कति रिक्वेस्ट गरेँ त्यहाँको सबैलाई मलाई जान दिनुहोस् म ऊ गर्नुहोस् मेरो मुद्दा मैले हेर्नु छ म अन्यायमा पर्या हो म यति दुःख पाएछु म यत्रो महिना भइसक्यो 1 वर्ष भइसक्यो मैले जाहेरी दर्ता गर्नलाई म यत्रो धाया छु म माथि अन्याय भयो अत्याचार भए हो मलाई मेरो मुद्दा चाहिँ के हुन्छ मलाई हेर्न इजलासभित्र जान दिनुहोस् भन्दाखेरि जान दिनु भएन त्यसपछि मैले युवराज दाईलाई म्यासेज गरेँ मलाई जहाँबाट हुन्छ जसरी हुन्छ मलाई चाहिँ भित्र जान दिनुहोस् मेरो मुद्दाको बारेमा सुन्न दिनुहोस् हेर्न दिनुहोस् मैले के हुन्छ भनेर त्यहाँको सबैलाई मैले रिक्वेस्ट गरेँ मलाई त इजलासभित्र छिर्नै दिनु भएन त्यसपछि म
अति भयो मैले के अन्याय न्याय पाउने ठाउँबाटै म अन्यायमा परे प्रहरी कार्यालयबाट जारी नै दर्ता भएन उल्टै म माथि हन्ट्याबको मुद्दा दर्ता भयो त्यहाँ जाँदा पटक पटक मलाई महिला सेलभित्र कहिले महिला सेलमा लगेर थुन्नुहुन्छ कहिले सेवासमा लगेर बाहिर निस्किन नदिने भनेर त्यहाँको सेवासको म्यामलाई चाबी गरेर दि चाबी लगाउनु गेटमा चाबी एकछिन पनि नखोल्नु त्यहीभित्र राख्नु भनेर गर्नुहुन्छ अनि पटक पटक म माथि त्यस्तो भएको हुनाले अनि मैले त्यहाँ विष पिउन कि म आत्महत्या गर्न मलाई बाध्य भयो कि म बाँचेर मैले न्याय जो पाउने रहन्छु मैले गर्न केही सक्ने रहन्छु जस्तो लाग्यो अनि मैले त्यहाँ विष खाएँ विष खाएपछि पनि त्यहाँ मेरो आफन्त कसैलाई पनि खबर गर्नु भएन सबैले फोन गर्नुभएछ म 21 गते मैले विष खाइसकेपछि मलाई राप्ती विज्ञान प्रतिष्ठापन हस्पिटलमा लग्नु भयो त्यहाँ लगिसकेपछि म 22 गते होसमा आउने बित्तिकै म त्यहाँबाट निस्केर अदालत आएँ अदालत आएर सबैले त्यहाँ सुते सुरुमा त कसैले भन्नु भएन पछि चाहिँ 1.5 लाख धरोटीमा छुटिसक्यो त्यो बलात्कारी भन्ने तिमीले मुद्दा हालेको मान्छे भनेर भन्नुभयो अनि बलात्कार जस्तो केसमा सरकारी वकिलले मलाई भन्नुभएको थियो कि 7 देखि 10 वर्ष तिम्रो उसको उमेरको हकले हुन्छ त्यसपछि हामीले 5 वर्ष सेवा गराइमाथि उ गरे हुनाले अदालतभित्रै भएको घटना हुनाले प्रमाण सबै छ त्यसलाई चाहिँ बाहिर निस्किन्न थुन्सेक बस हुँदाखेरि भित्र हाल्छ नानी तिमी ढुक्क हो भनेर सरकारी कर्मचारीले प्रमाण सबै छ तिमीसँग प्रमाणको आधारले हेर्ने हो न्यायाधीशले भित्र हाल्नुहुन्छ भने अनि मैले त्यो सोच्नै सक्दिनँ कि त्यो असर सुन्दै पत्याउनै नसक्ने कुरा म माथि बलात्कार भएको छ त्यो पनि 1.5 लाख धरोटीमा छुट्या छ भनिसकेपछि म त्यही अदालत अगाडि नै अनसन बसेँ म होसमा आउने बित्तिकै म त्यहाँ आएँ त्यसपछि त्यही अदालत अगाडि अदालतको गेटमा बसेँ दिउँसो पब्लिक हुँदासम्म मलाई केही गर्नु होइन राति 11 बजे चाहिँ त्यहाँको महिला प्रहरी रेखा विष्टसहित 8-9 जना हुनुहुन्थ्यो त्यहाँहरूले मलाई यसरी कुट्नुभयो कि यसरी लगभग 200 मिटर चाहिँ मेरो यो कपालमा छुपेर त्यहाँहरूले कपाल भुत्ल्याएर यस्तै नै लतार्नु भएको छ कि मलाई बाटोमा त्यहाँको सिसिटिभी क्यामेरा गएर चेक गर्दा पनि हुन्छ त्यो देखिन्छ होला जुन मेन अदालतको मेन गेटदेखि मलाई त्यहाँ 200 मिटर यस्तै कपालमा छुपेर गर्नुभएको छ यी मेरो हातमा शरीरमा त यो पुरै शरीरमा छ यस्तो निर्दम हातमा छ अनि त्यसपछि यो कपडाहरू पनि सबै यस्तो छ कपडा तलबाट लगाउने त छँदै छैन त्यो लगाउनै मिल्ने छैन माथिबाट लगाउने कपडा पनि सबै यस्तै छ अनि म उठ्नै सकिनँ त्यसपछि त्यहाँ माथि चोकमा लगेर लगभग 200 मिटर 300 मिटर यस्तै मलाई कपालमा छोपेर भुत्ल्याउ यस्तै कपालमै छोपेर लतार्नु भएको त्यहाँको महिला प्रहरीहरूले अनि मलाई यस्तो नगर्नु किन यस्तो गर्नु छ भन्दा हामीलाई माथिबाट यस्तै निर्देशन आएको छ हामीले यस्तै गर्ने जे भएको छ जे निर्देशन भएको छ हामीले त्यही अनुसार गर्ने हो किन यस्तो गर्नुहुन्छ मलाई के म बरु जा भन्नुहोस् म उठेर जान्छु या बस्नु मिल्दैन भने मैले तपाईँहरूलाई के अरे अरूलाई मैले उ गर्ने होइन जो दोषी हो त्यसलाई चाहिँ मैले उ गर्न खोजेको हो सजाय जो दोषी लियो त्यसले पाउने हो मलाई किन यस्तो गर्नु छ भन्दाखेरि त अझ धेरै बोल्छेस् तेरो के हो तेरो जस्तो के अरे कति पर्या होला र तेरो कपडा कपडा च्याति मेरो नतानिदिनु भने पछि पुरै पुरै शरीरभरि यस्तै छ यो निर्दमभरि आज 22 गतिको हो आजसम्म त यस्तो छ त्यो दिन त झन् म उठ्नै सक्ने अवस्थामा थिइनँ अनि लगेर चोकमा यस्तै उ गरेको थिएँ सबै पसलहरू सबै बन्द भइसकेको थियो त्यहाँ होटेलहरू कुनै केही पनि खुल्ला थिइनँ अनि त्यहाँ युवत भन्ने पत्रिकाको एउटा भाइ चाहिँ हुनुहुन्न रहेछ त्यहाँ भाइले रातिमा मलाई यस्तै डोडाएर लगेर त्यो अफिस चाहिँ खुल्ला रहेछ अफिसको बाहिर यस्तै म एउटा म्याट बिछाएर रातभरि त्यही उ गरेँ अर्को दिन बिहानै मानव अधिकारको म्याम हुन्छ लक्ष्मी आचार्य त्यो म्यामलाई मसँग फोन पनि थिएन फोन पनि त्यही अदालतमा राखिसक्नु भएको थियो फोन खोजेर केही थिएन मसँग मेरो झोलाहरू पनि सबै च्यात दिनुभएको छ अनि सबै उ गर्नुभएको छ माथिबाट कसले आदेश दिनु भयो मलाई यसरी यस्तो निर्घात रूपले म उठ्नै नसक्ने गरी कुटपिट गर्नलाई त्यहाँलाई चाहिँ हदसम्मको कारवाही होस् म एउटा पीडितलाई म पीडित भए पीडित हो म पीडित भएँ भनेर म जाहेरी दर्ता गर्न जाने बेलामा मेरो जाहेरी दर्ता नगर म माथि हनी ट्र्यापको उल्टै मुद्दा चलाइयो मेरो मोबाइल खोसियो त्यहाँहरूलाई चाहिँ हदे कसले उ गर्नुभयो यो सरकारबाट हदेसम्मको कारवाही होस् म चाहिँ अहिले यति उ भएको छु कि म के अरे आत्महत्या गर्न त्यहाँहरूले नै बाध्य गराउनु भयो मलाई के अरे अदालतभित्र 20 मिनटसम्म मेरो आफन्त सबैले फोन गर्दा कसैलाई पनि बाहिर केही पनि कसैलाई पनि भन्नु भएन बाहिर ल्याउनै चाहनु भएन कि त्यो केसलाई अनि
त्यही हो, म माथि अन्याय भएको छ, मलाई चाहिँ न्याय दिनुहोस्। यो जहाँ जेबाट भयो जसरी भए पनि म माथि अन्याय भए मेरो प्रमाणहरू प्रहरीले नै नष्ट गर्न खोजे हो, प्रहरीसँगै छ मेरो प्रमाणहरू। त्यहाँको न्यायाधीश सृष्टिदार अनि तामिलीदार सबै बसेर हामीले क्षतिपूर्ति दिन्छौँ, हामीले 3 लाख दिन्छौँ, 2 लाख दिन्छौँ भनेर मिलाउन बसेको अडियो रेकर्ड 68 मिनटको अडियो रेकर्ड सहितको प्रहरीमा मेरो फोन लग्नु भएको, अहिले कुनै पनि प्रमाण छैन भन्नुहुन्छ। त्यो मलाई जुनसुकै निकायबाट पनि म अन्यायमा पर्या हो, म माथि यसरी कुटपिट भएको, म माथि कुटपिट गर्ने प्रहरी रेखा विष्ट सहित त्यहाँका अरू 7-8 जना कतिजना हुनुहुन्थ्यो, त्यहाँहरूलाई कारवाही होस्। एसपी डिएसपी इन्सपेक्टरले कति के खानुभयो र निरञ्जन बाबु पाण्डेले किन के गरेर कति दियो र मेरो जाहेरी दर्ता नगरेर उसको चाहिँ दर्ता भयो, हनी ट्र्याप उल्टो मैले गर्दै नगरेको अपराधमा मलाई किन उल्टै फसाउनु भयो, यसको चाहिँ छानबिन होस्। सरकारप्रति पनि के अरे सरकारले पनि यसलाई उ गरोस्, राम्ररी यसलाई गहिरो रूपमा ल्याओस्। म एउटा पीडित, मेरो सानो बच्चा छ, 5 वर्षको बच्चा छ, त्यस्तो बच्चा घरमा छोडेर के अरे म यस्तो भयो, मलाई के अरे म मेरो अधिकार खोज्न गएको, म माथि अन्याय भयो भनेर भन्दाखेरि म माथि उल्टै यस्तो कुटपिट भयो, मलाई मर्न बाध्य गराइसक्नु भयो, आत्महत्या गर्न बाध्य गराइसक्नु भयो। मेरो पनि परिवार छ, मेरो पनि बच्चा छ, 5 वर्षको बच्चा छोडेर म न्यायको लागि कहिले परेको छु कि कहिले अदालतमा बारम्बार धाइरहेँ, 1 वर्ष हुन लागिसक्यो, उल्टी उसलाई एक दिन पनि हामी जस्तो पब्लिकलाई सानो चोरी केसमा त 20-25 दिन हिरासत राखिन्छ भने उसलाई बलात्कार गरे भनेर म सम्पूर्ण परमाणसँग जाने बेलामा उसलाई एक दिन पनि हिरासत नराखी धरोटीमा 1.5 लाख धरोटीमा छोड्ने एसपी रामबहादुर केसी, डिएसपी जनक मल्ल, इन्सपेक्टर सुशील थापा यहाँहरूकै सेटिङमा म माथि उल्टो हनी ट्र्यापको मुद्दा दर्ता गरियो। यसको लागि चाहिँ के सरकार पनि देखो, म एउटा पीडितलाई मर्न बाध्य गरायो, यति धेरै कुटपिट गर्नु मान्छ, यति धेरै म अझैसम्म पनि यत्रो दिनसम्म पनि राम्रोसँग बस्न सक्ने अवस्था छैन कि म हस्पिटल, त्यसपछि हस्पिटल गएँ, हस्पिटल गइसकेपछि त्यसपछि अर्को दिन हस्पिटलमा म उठ्न नसक्ने अवस्थामा थिएँ, त्यहीको मानव अधिकार अनि विज्ञप्ति एउटा विज्ञप्ति जारी गरौँ भन्नुभयो, त्यहाँको मान्छे सबैलाई यस्तो भरम छ कि अहिले उल्टै रेकर्ड गर्छे, यस्तो गर्छ, हनी ट्र्यापर हो भनेर नभएको हल्ला फैलाइदिने, नभएको कुरा गरिदिने, म एउटा पीडितलाई पार र पैसाको आधारमा मलाई यति धेरै एउटा म पीडित हो भनेर म रुँदै रुँदै प्रहरी कार्यालयमा जाँदा उल्टै म माथि उल्टै मुद्दा चलाएर मलाई उल्टै यति धेरै कुटपिट गर्ने यस्तो गर्ने त्यहाँहरूसँग त्यहाँहरूले चाहिँ हदैसम्मको कारवाही होस्। मेरो प्रमाणहरू जुन प्रहरीले लग्नु भएको छ त्यो प्रमाण मेरो एउटा पनि अदालतसम्म गएको छैन, अदालतको इजालतसम्म पुर्याउँदै पुर्याउनु भएको छैन, त्यो प्रमाण चाहिँ जसरी पनि मेरो अदालतसम्म पुगोस्, सत्य तथ्य के हो त्यो छानबिन होस्। म एउटा पीडित हो, मलाई चाहिँ यति हो, सबै निकायबाट मलाई सत्य तथ्य छानबिन गरेर मलाई चाहिँ न्याय मिलोस्, होइन भने के अरे एसपी डिएसपी इन्सपेक्टरले नै मलाई आत्महत्या गर्ने ऊ गर्नु भएको छ, आत्महत्या गर्नेसम्म पुर्याउनु भएको छ, म डिप्रेसनमै पुगेको। अब त्यही हो, त्यहाँमाथि चाहिँ छानबिन होस्, त्यहाँहरूलाई चाहिँ म माथि एउटा पीडित महिलामाथि यसरी कुटपिट गरेर यसरी लुगा च्यात दिनुभएको छ, त्यहाँहरूले चाहिँ निलम्बन गरियोस्, छानबिन होस्, त्यति हो, म एउटा पीडितलाई चाहिँ न्याय मिलोस्। सम्पूर्ण नेपाली जनताहरूले मलाई साथ दिनुहुनेछ, सत्य छु म, मैले गलत केही गरेकै छैन, मसँग सम्पूर्ण प्रमाण छ, मेरो प्रमाण चाहिँ मेटाइएको छ भने पनि जहाँबाट जसरी हुन्छ प्रहरीले नै लग्नु भएको हो मेरो फोन, त्यो फोनमा सबै प्रमाणहरू सहित म गएको हो जिल्ला प्रहरी कार्यालय दाङमा, पछि त्यहाँहरूको सेटिङमै त्यो प्रमाणहरू एउटा पनि अदालतसम्म लग्नु भएको छैन, मेरो प्रमाण चाहिँ अदालतसम्म पुगोस्। रेप भएको असार 2080 साल असार 11 गते रेप भएको, मैले 80 साल 12 गते चाहिँ त्यहाँको कर्मचारी सबैलाई भने, 13 गते मैले जाहेरी लिएर जिल्ला प्रहरी दाङमा गएको,
त्यसपछि मेरो जागिर 3-4 महिना राख्नुभयो, 4-5 महिना राख्नुभयो, छैन। त्यसपछि एसपी रामबहादुर केसीले तिम्रो जागिर कता पऱ्यो भएन भन्नुभयो, अनि त्यहाँको कर्मचारीहरू सबै मिलेर गर्नुभयो। कारागार गइसकेपछि पनि जुन मलाई बलात्कार गर्ने बलात्कारी निरञ्जन बाबु पाण्डेले मलाई 1.5 लाख धरोटी भनेर, म 1.5 लाख धरोटी तिर्न नसकेपछि म कारागार चलान भए, कारागारमै गएर 1.5 लाख रुपियाँ लगेर तिमीले चाहिँ जागिर दिन्न भन्न पर्छ, हामीले पैसा तिरिदिन्छौँ, हामीले धरोटी तिरेर हामीले निकाल्छौँ, प्रतिवादीलाई हामीले उसलाई हामीले उपस्थित गराउनौँ, निरञ्जन बाबु पाण्डेलाई अदालतमा उपस्थित गराउनौँ, तिमीले सफाइ पाउँछौ, मैले जागिर दर्ता गर्दिनँ भन्न, हामीले भिडियो बनाउँछौँ भनेर मलाई कारागारबाट सिधै मलाई अदालतमा गएर मलाई तारिखमा छोड्ने बेलामा हामी त्यहाँको मुद्दा दर्ता चाहिँ त्यो मिति चाहिँ मलाई घटना भएको त फागुनमै दर्ता भएको छ, त्यो त 7-8 राख्नु भएन। घटना बाहिर जब यहाँ म आएर प्रेस मिट गरेँ, प्रेस मिट म यहाँबाट गएर दाङ जिल्ला दाङमा झरेको, म मेरो रुममा झरेको 20 मिनट पनि भएको थिएन, मलाई पक्राउ गर्नुभयो। त्यसपछि फोनहरू सबै हजुर बलात्कारी निरञ्जन बाबु पाण्डेले नै 1.5 लाख रुपियाँ लगेर उसमा कारागारमा गएर अब दर्ता गर्दैन भन तिमीले जागिरी, अनि इन्सपेक्टर सुशील थापाकोमा लगेर सुशील थापा मगर इन्सपेक्टर अनुसन्धान अधिकृत हुनुहुन्छ, त्यहाँले मलाई मतलब आरोप लगाइरहनु भएको छ भनौँ न, जसले जो पीडक भनिएको छ उहाँसँगको तपाईँको सम्बन्ध चिन्जान कसरी भयो? चिन्जान उच्च अदालत दाङ तुल्सीपुरमा मेलमिलापकर्ता भएर पहिला 3 पटकसम्म छबु बस्नुभएको थियो, अनि त्यसपछि म कारण हातमा आइसकेपछि उताबाट कर्मचारी हो, म कर्मचारी होइन, म सेवा गराइ हो, उहाँ कर्मचारी हो। तपाईँ के केसले जानुभएको थियो? मेरो अंश मुद्दा थियो हजुर, अंश त्यो मिलाइदिन्छु भनेको उहाँले मिलाइदिन्छु भन्दा पनि अब तिम्रो जग्गा नजिकै मेरो जग्गा पनि छ, त्यसपछि तिमीले आफ्नो कुरा प्रष्ट राख, म त्यही अनुसार तिम्रो घर परिवारलाई कुरा राख्न सक्छु, भनिदिन सक्छु तिमीलाई अब त्यो गर्न कसरी हुन्छ, आऊ यता बसेर छलफल गर, तिम्रो सासु पनि आएर मिलमिलापबाट गयो भने छिटो हुन्छ सजिलो हुन्छ भनेर भन्छ, तिम्रो पनि सानो बच्चा छ, यता आएर एकान्तमा कुरा गरौँ, राम्ररी कुरा गरौँ, तिमीले तिम्रो आफ्नो कुरा प्रष्ट राखेपछि मैले उता गएर राखिदिन सक्छु, जे गरे पनि यहाँको कार्यान्वयन प्रमुख चाहिँ म हो, मैले नै हेर्ने तिम्रो भनेर त्यहाँले मलाई बोलाएर, भित्र क्वार्टर रहेछ मलाई थाहा थिएन, त्यहाँ क्वार्टरमा लगिसकेपछि अझै पनि मेरो हातमा यो रड छ, अझै पनि स्टिल छ, अझै पनि यो हड्डी चाहिँ अस्ति मैले ओसिएमसीमा मेडिकल गर्न जाने बेलामा मैले यो गरेको, अझै पनि यो हड्डीभित्र बाँध्नु छ, राम्रोसँग जोड्या छैन, झिक्न मिल्दैन भनेर हजुर फुटपिट हजुर त्यहाँभित्र लगिसकेपछि त्यहाँले मलाई बलात्कार गर्नुभयो, गरिसकेपछि यता धम्की के अब के गर्छस् र के जहाँको त मेरो ऊ छ प्रहरीबाट पनि एकदमै सबै पाउने हजुर दिउँसो खाजा टाइम जस्तै भनौँ न 2:30 बजे त्यो हुँदाखेरि तपाईँले चाहिँ हुन्छ नि त्यो प्रतिवाद गर्ने हौ हल्ला गर्ने गर्नु भएन त्यतिखेर? हल्ला भन्दा पनि म त्यहाँभित्र रोएर त बेसरी रोएँ, मलाई यस्तो नगर होइन, म सेवा ल्याउन आएको हो, मेरो बच्चा सानो छ, म माथि किन यस्तो गर्छस्, मेरो श्रीमानको मैले भने त्यहाँ के अरे तिम्रो श्रीमानलाई मैले पढा भनेपछि एउटा स्टुडेन्ट हो मेरो श्रीमान, म माथि किन यस्तो गर्नु छ, तपाईँ यत्रो ठुलो पदमा भएर भनेर म त्यहाँ रोएँ, बेसरी ऊ गरेँ, अनि बाहिर निस्किने बित्तिकै त्यहाँको सुब्बा नायक सुब्बा हुनुहुन्छ अमरलाल बस्नेत, त्यहाँले चाहिँ जाऊ निरञ्जन बाबु पाण्डेले त्यहाँ हाकिम हो हाम्रो, हामीले गरेर हुन्न, त्यहाँले गरिदिएपछि छिटो हुन्छ सहज हुन्छ, तिमीलाई पनि गाह्रो छ टाढाबाट आउने जाने बच्चासँग भनेर त्यहाँले पठाउनु भएको हुनाले मैले त्यहाँलाई बाहिर निस्किने बित्तिकै त्यहाँलाई भने, अनि रोशनपुर मगर त्यहाँको तपाईँमाथि बलात्कार भइसकेपछि तपाईँले बाहिर आएर कसैलाई केही भन्नुभएन? हजुर त्यहाँमा ड्युटी बसेको रोशनपुर मगरलाई मैले भनेको थिएँ हजुर, म तत्कालै भनेको, अनि त्यसपछि मैले अमरलाल बस्नेतलाई भने त्यहाँको कर्मचारीहरूलाई भने भन्दाखेरि केही लाग्दैन हाम्रो त हाकिम हो हामीले केही भन्न सक्दैनौँ भनेपछि त्यो दिन मैले केही गर्न सकिनँ, त्यो दिन फर्केर म घरमै गएँ, त्यो दिन मैले त्यति धेरै थाहा पनि भएन प्रहरीलाई नै भनेको मैले रोशनपुर मगर असै हुनुहुन्छ त्यहाँ त्यही ड्युटीमा बस्ने रोशनपुर मगर त्यहाँसँगै भनेको मैले त्यहाँसँग भनेका म्यासेजहरू पनि मसँग धेरै छन् तपाईँको दिदी बहिनी जिपरका जाने या प्रहरीमा कार्यालयमै जाने त्यस्तो गर्नु भएन कहीँ? त्यो दिनमा
जान सकेन एघार गतेको दिन बाह्र गतेको दिन म गएर जाहेरी दिएको अनि त्यसपछि मेरो जाहेरी चाहिँ दुई तिन महिना तिन चार महिनापछि हुन्छ दर्ता गर्छौँ तिमीले पीडित हो तिमीले न्याय पाउनुपर्छ भन्ने यस्तो कुरा अब आश्वासन जस्तो त्यस्तो देखाउनु भयो जाहेरी चाहिँ दर्ता गर्नु भएन त्यसपछि त्यो जाहेरी हरायो भनेर भन्नुभयो कि भेटाएन हामीले कता परेछ भनेर भन्नुभयो चार मेडिकल पनि भएको छ तपाईँको मेडिकल पनि दुईचोटि गर्नुभयो एकचोटि मेडिकल गरिसकेपछि लगभग दुई महिनापछि हामीले जाहेरी दर्ता गर्न सक्दैनौँ भनेर जाहेरी फिर्ता गर्नुभयो त्यसपछि मेडिकल रिपोर्ट चाहिँ डक्टरले हामीलाई हजुर हजुरलाई हामीले दिन मिल्दैन प्रहरीमै दिने हो भनेर भन्नुभयो मेडिकल रिपोर्ट त मलाई कुनै संस्था मार्फत तपाईँलाई जानकारी छ कि जो जुन घटनामा माथि भयो त्यो नै रिपोर्टमा छ भन्ने केही जानकारी पाउनु छैन सर त्यस मैले चाहिँ अहिले दाङ जिल्लाको एसपी रामबहादुर केसीलाई फोन लगाइरहेको छु बलात्कारीको पक्षमा एसपी साहब नमस्कार नमस्कार म युवराज सफल भन्ने मान्छे बोल्दैछु हजुर अनि तपाईँहरूको काम पब्लिकलाई न्याय दिने हो कि बलात्कारीलाई चाहिँ बचाउने हो सर तपाईँको ड्युटी के हो तपाईँको त्यो कुरा हामीले अनुसन्धान गरेर अदालतमा होइन तपाईँ तपाईँले पीडित पीडकलाई कति दिन हिरासत राख्नुभयो त्यो त अनुसन्धान होइन तपाईँ नेपाल सुन्नु न नेपाल प्रहरीको वर्दी लगाएर बलात्कारीसँग मिल्न तपाईँलाई छुट कसले दियो होइन मिडियासँग बोल्दैछु म देख्नुभयो उसलाई म फेरि कल गर्छु र दाङका एसपीले तपाईँको चाहिँ रामबहादुर केसीले फोन काट्नुभयो बोल्न नसकेर फोन काट्नुभयो बलात्कारीसँग सेटिङ गरेर लाखौँ खाएर तपाईँको चाहिँ उहाँले काम गर्नुभएको छ फेरि मैले गर्दैछु फोन उठाएको अवस्था छैन ल हेर्नुहोस् अब मैले अब डिएसपीलाई गर्छु एकचोटि इन्सपेक्टर नम्बर छ छैन होइन ल म डिएसपीलाई फोन गर्दैछु जनक बहादुर मल्ल उसले के भन्छ डाङ डिएसपी जनक बहादुर मल्ललाई म फोन गर्दैछु एसपी साहबले चाहिँ छोटो बोलेर फोन काट्नुभयो उहाँले ए मल्लजी बोल्दै हुनुहुन्छ जनक बहादुर मल्लजी म युवराज सफल बोल्दैछु म एउटा प्रेस मिटमा छु सानो होइन म एउटा प्रेस मिटमा छु तपाईँको फोन चाहिँ त्यो एकदमै उ छ के इको आइरहेछ के गरिराख्नु भएको छ अँ मल्लजी अहिले सुन्नु भएको छ तपाईँले सुनौ न तपाईँलाई म अहिले एउटा प्रेस मिटमा छु बुझ्नुभयो नि अहिले म एउटा प्रेस मिटमा छु होइन त्यसपछि जुन तपाईँको एउटा हाम्रो के अरे चाहिँ तहसिलदारद्वारा पीडित युवतीको विषयमा प्रधानमन्त्री कार्यालयमा तपाईँहरू सबैजनाको विरुद्धमा उजुरी परिसक्यो छानबिन चल्दैछ र तपाईँहरूले जसरी उहाँलाई चाहिँ अन्याय गर्नुभयो जसरी एउटा त्यो पीडकलाई हिरासतमा समेत नराखिकन सेटिङमा तपाईँले उम्काउनु भयो र अदालत बाहिर उहाँलाई कुटपिट गरेर विष पिउन समेत तपाईँले बाध्य पुर्या पार्नुभयो है यो विषयमा तपाईँको धारणा के छ मलाई राखिदिनुहोस् कुरो ल फोन काट्नुभयो भने ल हेर्नुहोस् ल हेर्नुहोस् भनिसकेपछि प्रहरीले अब यो सुन्न साथ फोन काट्नुभयो ल यदि प्रहरीको दोष थिएन भने प्रहरीले त यहाँ स्पष्ट पार्थ्यो होला नि त यहीँबाट पनि एसपी रामबहादुर केसी डिएसपी जनकबहादुर मल्ल र इन्सपेक्टर सुशील थापा मगर उहाँहरू दोषी हुनुहुन्छ उहाँहरूको जागिर युवराज सफलले खाएरै छोड्छ यदि प्रधानमन्त्रीले गृहमन्त्रीले यी बलात्कारीहरू यिनीहरू पनि बलात्कारीलाई बचाउने बलात्कारीहरू हुन् गर्नको लागि युवराज सफललाई दाङमा आउन बाध्य नपारियोस् अब उहाँलाई न्याय दिनको लागि चाहिँ नेपाल सरकार लागोस् भन्ने आफ्नो धारणा राख्दछु र उहाँले न्याय नपाउँदासँग यो त जिल्लाको फैसला उच्च छ सर्वोच्च छ अन्तर्राष्ट्रिय अदालतमा गएर भए पनि उहाँ बहिनीको न्यायको लागि चाहिँ
युवराज सफल कन्टिन्यू लडिरहेको छ। म यही कुरा भन्दै आजको प्रधानमन्त्री कार्यालयमा पनि उजुरी गएको छ, प्रहरीको लापरवाही भयो भनेर भएको छ, पीडित पनि भनिनु भएको छ, तपाईँ आफै पीडित लगेर भनौँ या गृहमन्त्रीलाई भेट्न चाहनुहुन्छ केही भन्नुभयो? होइन, यो विषयमा अगाडि नै हामीले गृह मन्त्रालयमा निवेदनहरू दिइसकेको अवस्था छ, कुराकानी भएको छ, होइन, प्लस अब प्रहरी प्रशासनमा डाइरेक्टली होइन त्यो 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 जानकारी छ, त्यो सबै मैले डिआइजी साहबलाई जानकारी दिएको छु, आइजिपीको सचिवालयमा मैले जानकारी दिएको छु, अनि अब गृह मन्त्रालयलाई पनि मुभ गर्ने त प्रधानमन्त्री कार्यालय हो, जानकारी गराएको छ र प्रधानमन्त्री कार्यालयमा निवेदन पनि दर्ता गरेको अवस्था छ। तपाईँले चाहिँ केही त्यस्तो गृह मन्त्रालयमा केही भन्नुभयो, गृहमन्त्री रवि लामा छाङले भेटेर केही त्यस्तो नै? मैले त्यस्तो भेट्ने अवस्था त थिइनँ, भेट्दा पनि भेटेन, म अस्ति मात्रै आएको उताबाट दाङबाट, म यहाँबाट भेट्न सक्ने थिइनँ, मैले कुराहरू मेरो कुरा राखेको छु, सकेसम्म चाहिँ मैले भेट्ने गर्छु। तपाईँले बताएअनुसार नै प्रहरीले अलिकति अन्याय गरेको भन्ने तपाईँले भनेअनुसार चाहिँ देखिन्छ होइन, त्यसका लागि गृहमन्त्रीलाई नै गएर तपाईँले आफ्नो दुखेसो राख्दा उचित हुन्छ नि होइन? हजुर, मैले सम्भव भएसम्म चाहिँ भेटाउने भन्ने कुरा पनि छ, हजुर, म सम्भव भएसम्म उहाँसँगै भेटेर रविलाई एउटा पत्रकार हुँदा पनि, अरू जे भए पनि पत्रकार हुँदा पनि त्यहाँले हरेक चेलीको चाहिँ यस्तै आँसु पोस्नु भएको थियो, अहिले म पनि एउटा पीडित हो, त्यो दाई भनेको माइती हो, मलाई न्याय अवश्य दिनुहुनेछ, मैले कुनै के राजनीतिक मलाई पार्टी सत्ता यो ऊ भन्ने मलाई छैन, म एउटा पीडित हो, रवि दाईले पहिला पनि मलाई के अरे मैले हरेकको हेरेको थिएँ, धेरै पत्रकार हुने बेलासम्म पनि सबैको गर्नुभएको थियो, न्याय दिनुहुनेछ, त्यहाँसँग मलाई भेट्ने वातावरण चाहिँ मिलाउनुहुनेछ, मैले उहाँलाई नै भेटेर मेरो कुरा राख्न पाउनेछु, हजुर, म आश बोकेरै आएको छु, त्यहाँसँग मैले भेट्न पाउने छु भन्ने, सम्भवसँग त भेट्न पाउँला, भएन भने त अब के भनौँ, नत्र भेट्न पाउँला, त्यहाँ के अरे दाई भनेको माइती हो, म एउटा चेलीको लागि त्यसले न्याय दिनुहुनेछ भन्ने आश बोकेरै म दाङदेखि काठमाडौँसम्म आएको छु। तपाईँले हनी ट्र्यापरको मुद्दामा मलाई भित्र हाल्यो भन्नुभयो, मुद्दै चलाउनका लागि त केही न केही एभिडेन्स प्रमाणहरू खोज्यो होला प्रहरीले, तपाईँ हिरासतमा पनि जानुभयो भनेपछि केही न केही प्रमाण तपाईँसँग भेटियो र तपाईँ हिरासत जानुभयो, हजुर, उसमा पनि त्यो मिलाउन भन्दा बसेको रेकर्डमा पनि मेरो प्रहरीले लगेको फोनमा स्पष्ट बुझिन्छ, किनकि मलाई भित्र मेरो मुद्दा थियो अदालतभित्र, मलाई त्यहाँभित्र जाने बेलामा तारिख ल्याउन जाने बेलामा बाहिर गेटमा मोबाइल नराखे मलाई भित्र छिर्न दिनुहुन्थेन, त्यो जुन निरञ्जन बाबु पाण्डे बलात्कारीले मेरो मोबाइल लगेर उल्टै मेरो आइडीबाट त्यसले आफ्नो उसमा चाहिँ म्यासेज गर्नुभएको रहेछ, पछि मैले अदालत गइसकेपछि मलाई तिनी म्यासेजहरू देखाउनु भयो, म्यासेज मेरोबाट आरोप लगाएको उसले यसरी के अरे मैले जबरजस्ती गरेको हो स्वीकार भनेर मैले म्यासेज गरेको उसले त्यहाँहरूले तेरि अडियो उसमा पनि छ, त्यहाँको कर्मचारी सबैलाई ल्याएर हामीले माफी माग्न लगाउँछ तिम्रो अगाडि खुट्टा ढकाउन लगाउँछ भनेको अडियो रेकर्ड सहितको प्रहरीले लग्नु भएको छ फोन, प्रहरीले हजुर प्रहरीले भन्दा पनि त्यहाँको कर्मचारी अदालतको कर्मचारी प्लस प्रहरी सबै मिलेर मलाई यो उल्टो उसमा फसाउनु भएको छ, अडियो हजुर अडियो त बोल्न के अरे न्यायाधीशले नै मलाई बोल्न बाध्य पार्नु भयो, न्यायाधीश गएरै हामीले यति लाख दिन्छौँ उति लाख दिन्छौँ मिला त्यहाँको कर्मचारी न्यायाधीश अधिकृत सृष्टिदार सबै मेरो कोठामा चाहिँ बारम्बार जाने हामीले यस्तो गर्छौँ हाम्रो सङ्गठनको इज्जत बचाइदियो, म त्यो के अरे म त्योसँग मसँग त्यसको प्रमाण छ, मैले त्यत्तिकै कसैलाई झुटो आरोप लगाएन, प्रमाण सहितको मोबाइल जिल्ला प्रहरी कार्यालय दाङमा एसपी रामबहादुर केसीले मेरो प्रमाण सहितको मोबाइल लग्नु भएको छ, मैले त्यो प्रमाण चाहिँ मेरो सुरक्षित हुन पऱ्यो, मलाई जसरी पनि मेरो प्रमाण अदालतसम्म जान पऱ्यो, हनी ट्र्यापर एउटा म पीडित महिलाले कसरी सिङ्गो दाङ जिल्ला अदालत प्रहरी प्रशासनलाई कसरी म हातमा मेरो हातमा ल्याएर हनी ट्र्यापर हुनसक्छ, त्यहाँको कर्मचारी सबै अदालतको कर्मचारी सबैले नै म विरुद्धमा साँची बसेर बलात्कारीको उसको उसमा साँची बसेर हनी ट्र्यापर यस्तो हो उस्तो हो यति मागेको थियो उति मागेको थियो, म एउटा पीडित महिलाले मेरो पछाडि तपाईँ यहाँ प्रेस मिट गर्नुभएको थियो, त्यो प्रेस मिटको भिडियो रिलिज हुने बित्तिकै हामीले त्यही भिडियोको तल कमेन्टमा चाहिँ तपाईँले बार्गेनिङ गरेको धेरै अडियोहरू चाहिँ त्यहाँ मान्छेहरूले त्यहाँ पोस्ट गरिरहेको थियो क्या, त्यसको वास्तविकता चाहिँ के हो खास?
त्यसको वास्तविकता चाहिँ यस्तो, त्यहाँको न्यायाधीश कुलप्रसाद पाण्डे, श्रेष्ठ दामोदर घिमिरे, तामिलीदार सुरेश योगी, त्यहाँको सबै बसेर हामीले यति लाख दिन्छौँ उति लाख दिन्छौँ भनेर मलाई बोल्न बाध्य पारेर, आफूहरू बोलेको रेकर्ड नराखेर म मात्रै बोलेको, त्यो रेकर्ड गरेर सबै त्यहाँ दाङ जिल्ला अदालतको न्यायाधीशदेखि त्यहाँको नर्मल कर्मचारी सबै नै बस्नु भएको, त्यहाँ पटक पटक बस्नु भएको, अदालतभित्रै भएको अथवा बाहिर कतै होटल क्याफे कहीँ भएको कि अदालतमा पटक पटक मेरो रुममा त पटक पटक जानुभएको छ, त्यो रेकर्ड छैन नभएको पुरा अदालतको कर्मचारी सबै जानुहुन्थ्यो उहाँ हजुर न्यायाधीश मेरो रुममा गएर मेरो सङ्गठनको इज्जत बचाइदियो, तिमी पनि प्युठानकै चेली हो, म पनि प्युठानको हो, तिमी मेरो चेलीबेटी हो, उसले गल्ती गरेकै हो, मैले तिम्रो अगाडि लिएर उसलाई जे गर्नुपर्छ गर्न लगाउँछु, खुट्टा ढोग्नुपर्छ भने खुट्टा ढोग्न लगाउँछु, जे गर्नुपर्छ, मान्छेले माफी माग्ने एउटा बाटो भयो, आर्थिक तिमीले माग्नै पर्छ भनेर न्यायाधीश कुलप्रसाद पाण्डेले भन्नुभएको हो। अडियोमा पनि प्रष्ट 68 मिनटको अडियो छ, त्यो प्रमाण चाहिँ गृहमन्त्री रवि लामिछाने दाईसँग मैले रिक्वेस्ट गर्नेछु, मेरो प्रमाण अदालतसम्म पुग्नेछ, यदि त्यो प्रमाण आयो भने मैले सबै जनताको अगाडि पनि गर्न सक्छु। हजुर रेकर्ड मैले नै गरेको रेकर्ड हो, 68 मिनटको रेकर्ड छ, त्यहाँहरूले मलाई अडियो छ नि जुन सोसल मिडियामा जुन छ्यापछ्याप भइरहेको अडियो छ नि, त्यो रेकर्ड कसले गरेको, न्यायाधीशको पक्षले गरेको कि तपाईँले आफैले गर्नुभएको? नै त्यो न्यायाधीशको पक्षले, आफू अरू बोलेको नराखेर म मात्रै बोलेको राख्नुभएको, रेकर्ड चाहिँ तपाईँले गर्नुभएको, रेकर्ड मैले गरेको रेकर्ड त प्रहरीले लगिसक्यो, उहाँहरू बोलेको रेकर्ड चाहिँ प्रहरीले लगिसक्यो, मसँग छैन, जुन म बोलेको चाहिँ क्लिप कट गरेर त्यहाँहरूले आफूहरू बोलेको न्यायाधीश श्रेष्ठदार तामिलीदार त्यहाँहरू बोलेको चाहिँ नराखेर म मात्र म एउटा पीडितलाई त्यहाँहरूले विभिन्न प्रलोभन आश्वासन दिएर डर धम्की तरास दिएर मलाई कानुन रूपमा अगाडि बढ्न नदिएर मेरो आफन्तलाई पनि कन्भिन्स गरेर भोलि बेइज्जत हुन्छ के अरे घर घर खाएको मान्छे सानो बच्चा छ भन्ने, अब मेरो आफन्तलाई पनि त्यसरी डर धम्की तरास देखेर भोलि बाहिर आयो भने बेइज्जत हुन्छ, छोरी मान्छे अर्को बिहा नहुन सक्छ, भोलि त्यो बच्चाको लागि पनि ऊ गर्छ भनेर सबैलाई त्यो मेरो आफन्तलाई पनि ऊ गरेर डर देखाएर धम्की देखाएर त्यसपछि त्यहाँ जुन त्यो मेलमिलाप गराउने भनेर बस्न बाध्य गराएर अनि आफूहरू बोलेको चाहिँ नदेखाएर म बोलेको मात्रै बाहिर ल्याउनु भयो। हजुर त्यही प्रमाणको आधारमा, यहाँ एउटा सानो प्रमाण छ त्यो म सुनाउँछु ल, यहाँ चाहिँ उहाँलाई अफर गरेको छ, यो मैले फेला पारेको हुँ, बिस लाख दिन्छ भनेर सुन्नु पनि म एकचोटि फेरि सुनाएको हुन्छ, बिस लाखको चेक दिन्छु भनेर पीडकको तर्फबाट उहाँ काठमाडौँमा आएको बेलामा पत्रकार सम्मेलन गर्न यहाँ आएको बेलामा चाहिँ 20 लाखको चेक काटिदिन्छु, मुद्दा सब फिर्ता लिनु पऱ्यो, भिडियोहरू हटाउन लाउनु पऱ्यो भनेर चाहिँ भनेको मैले चाहिँ तपाईँलाई सुने। अनमोल मिडिया युट्युब च्यानल, जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।